भने गाउँ विकासमा चाहिँ प्रत्येक गाउँमा अहिले 17 लाखदेखि कम्तीमा 30 लाख रुपियाँ जान्छ, त्यो चाहिँ 10% बालबालिकालाई छुट्याउनु पर्छ, 10% महिलाको हितमा छुट्याउनु पर्छ, 15% पिछडा वर्गको निमित्त, पछडा वर्ग ठाउँको निमित्त छुट्याउनु पर्छ, 15% खेती किसानको निमित्त छुट्याउनु पर्छ। यो त गाउँ विकास सचिव अहिले हाम्रो देखाए जस्तो ढाका टोपी लाएछ, जुवा उठाइरहेछ, 3 झोला बोकेर पढिरहेको छ। उसले के भन्छ भने 3-3 गाउँको सेवा गरेको छु, 3 झोला बोकिया छु भन्छ, 3-3 भत्ता खाएको छु चाहिँ भन्दैन। कुरोको चुरो त जहाँ पनि लै जान्छ नि, कुरो त त्यसरी लानु पर्यो। त्यसो भएर विचार त गाउँ विकास सचिव विचार खरदार सुब्बा हुन्, म सचिव विशेष श्रेणीको मान्छेले तिनलाई हप्काई धप्काई गर्न खोजेको होइन, तर उनको पनि जिम्मेवारी छ। उनको जति विनयशीलता हुन्छ त्यति नै उनी धन्यवादका पात्र हुन्छन्, न कि मैले चाहिँ यो सारा चाहिँ मैले थ्याइया छु भनेर हुटिक्याउले आकाश थ्याइया जस्तो उनले कुरा बताए भने उनी चाहिँ खलनायक हुन पुग्छन्। त्यो कुरा हामी सबै प्रशासकहरूलाई लागु हुन्छ। अर्को चाहिने मूल कुरो के छ भनेदेखि, यो सामाजिक सुरक्षा भत्ता भन्ने छ, प्रत्येक 70 वर्ष पुगेको मान्छेले सामाजिक सुरक्षा भत्ता पाउँछ। विधवा, अब हामी एकल अथवा सिङ्गल भन्छौँ, एकल महिला हुनुहुन्छ भने उहाँको उमेरको हद छैन। लिली थापाले मुद्दा जित्नु हो सुप्रिम कोर्टमा, जुनसुकै उमेरमा पनि पाइन्छ। केही यस्ता जातिहरू छन् जसको 1000 घटी नेपालमा जनसङ्ख्या छ भने जन्मेदेखि नै 500 रुपियाँ पाइन्छ। राउटे लगायतका केही यस्ता जाति छन् जसले महिनाको 1000 रुपियाँ पाउँछन्। र एउटा यस्तो समुदाय छ जुन समुदायका बालबच्चालाई 2 बच्चासम्म हामीले 5 वर्षको उमेरसम्म 200 रुपियाँ मासिक भत्ता दिन्छ। हामी आम मान्छेलाई थाहा छ वृद्ध भत्ता नेपालमा छ भन्ने कुरा, बालबच्चाको भत्ता छ भन्ने कुरा कसलाई थाहा छ? अहिले यो पहिलो वर्ष छुट्याउँदा नै सुरेन्द्र पाण्डे मन्त्रीज्यूको पालामा आजभन्दा 4 वर्ष अगाडि 70 करोड रुपियाँ छुट्याइएको थियो। अहिले तपाईँलाई कति आश्चर्य लाग्ला, अहिले चाहिँ विडो भत्ता बापत सिङ्गल या एकल महिला बापत 7 लाख मान्छेले भत्ता पाउनुहुन्छ। अहिले कुलमा भत्ता लिने मान्छेहरू करिब 26 लाख मान्छे हुनुहुन्छ। हो, यस्तो बेलाको रखबारी गर्नुपर्छ। कुनै मान्छे 40 वर्षको मान्छेले म 70 वर्षको उमेर हुँ भनेर 500 रुपियाँ भत्ता सचिवसँग लिइरहेको छ भने हामी गाउँलेहरूले च्याप्प कठालो समाउनु सक्ने पनि गाउँले हुन सक्नु पऱ्यो। अहिले अपाङ्गता 50%भन्दा बढी भयो भने महिनाको 1000 रुपियाँ दिनु, अपाङ्गता 5%भन्दा बढी भयो भने 300 रुपियाँ दिनु, यसमा कोटा छैन भनिएको छ। तर प्रत्येक गाविस सचिव र एलडिओले कोटा छ भनिरहेछन्। अरू कुरामा कोटा नलाग्ने, अपाङ्गता भएका मान्छेलाई भत्ता दिने बेलामा कोटा लाग्ने, यो कुरा हामीले प्रष्ट भन्न सकेनौँ। अहिले डाक्टर रामशरण महतले यो वर्षदेखि प्रत्येक वृद्धहरूलाई जो 70 वर्ष पुगिसकेकाहरूले भत्ता पाउनुहुन्छ मासिक 500, त्यसलाई 1 वर्षको 1,000 रुपियाँ उपचार बापतको स्वास्थ्य उपचार बापतको भत्ता दिन्छु भन्ने भएको छ। यसमा हामीले अवेरनेस ल्याइदिनु पऱ्यो, उनीहरूले त्यो भत्ता पाउन सक्ने व्यवस्था मिलाइदिनु पऱ्यो। अर्को विषय चाहिँ शिक्षाको छ। प्रत्येक स्कुल सरकारको 34,000 स्कुल छ, 150,000 शिक्षक शिक्षिका छन्। ती सबै स्कुल फ्री अफ कस्ट हुन्। कसैले कुनै नाउँमा पैसा लिन्छ भने हेड सर सरले किन यो पैसा लिन भन्न सक्ने अवस्थामा हामीले पुर्याइदिनुपर्छ। 8 कक्षासम्मका सम्पूर्ण पाठ्य पुस्तक निःशुल्क छन्। केटीहरू छन् छात्राहरू छन् भने 10 कक्षासम्मको किताब निःशुल्क छ। 17 दुर्गम स्थानमा 12 कक्षासम्म केटीहरूलाई निःशुल्क गरिएको छ। प्रत्येक सार्वजनिक स्कुलले महिला र पुरुषको छात्रा र छात्राको छुट्टा छुट्टै शौचालय बनाउनै पर्छ। शौचालय बनाउँदैन भने हेडमास्टरलाई स्कुल बन्द गर्नुहोस् भन्नुपर्छ। अब हामी यति नै भन्न सक्दैनौँ। अब जे अवस्थामा भयो स्कुल चलाउने भनेपछि त केटी 10 बजे स्कुल गएकी छन् भने 5 बजेसम्म उनी कहीँ पनि जान सक्दिनन्। त्यसको अरू जतिसुकै सरकारले प्रयत्न गरे पनि ड्रप आउट रेट घटाउन सकिन्न। 13-14-15 वर्षमा पुगेपछि केटी महिनामा मिन्स हुन्छन्। उनले चाहिँ त्यो 4-5 दिनसम्म चाहिँ त्यो अवस्थामा उनी स्कुलै आउन छोड्छिन्। 5 दिन स्कुल नआएपछि भएका अरू केटाकेटीहरूले 5 दिनको पढाइ गरिसक्छन्। 6 दिनमा मास्टरले सोध्छन्, केटीले भन्न सक्दिनन्। त्यसपछि मास्टरले तिमी मेचा उप अथवा कुखुरा बन भनेर भनिदिन्छ। मास्टरलाई त्यो कुरोको जानकारी छैन, भन्न पनि सक्दैन। त्यही भएर अहिले चाहिँ वास्तवमा प्रकार सेनिटरी टावरदेखि लिएर सबै कुरा स्कुल स्कुलमा वितरण गर्ने भन्नेसम्मको अवधारणा नआइसकेको होइन। यो कुरामा हामीले हेक्का पुर्याएन भने अरू नीतिगत रूपमा स्वास्थ्यमा बजेट थपेर 50 अरबको सट्टा 90 अरब बनाएर सबैले शिक्षाको उज्यालो पाउँदैनन्। यस कुरामा ध्यान जानुपर्छ। अहिले हाम्रो 21 जिल्लामा डे मिलको अवधारणा छ। 25 रुपियाँको खाजा खुवाउनुपर्छ। 25 रुपियाँको खाजा भयो कि भएन? अहिले हामीले चाहिँ दलित का बालबालिकाहरूलाई वर्षको 350 रुपियाँ भत्ता दिएको छ। 350 रुपियाँ भत्ता पाइयो कि पाइएन? यहाँ कैयौँ हेड सरहरूले के भन्नु भने म चाहिँ अछामको मङ्गलसेन गएको थिएँ, त्यहाँ चाहिँ मैले होटेलमा बस्नु पऱ्यो 3 दिन, तिमीहरूको पैसा ल्याउन, तेरो मेरो त 100 रुपियाँको दरले कट्टा भयो, तर 350 दिन नसक्ने भाइ 250-250 बाँड्ने भाइ भन्ने भयो। यो त त्यो केटाकेटीलाई मात्रै खुवाएर भएन, हामी मास्टरहरूले पनि त खानु पऱ्यो। तर 25 रुपियाँको खाजा खुवाउन सकिएन, 15-15 रुपियाँको यसो चाहिने यसो अलिअलि तेल हालेको ठस ठसी गर्न हल्लो खाओ भर दिएको छ। हल्लो खाइदिएपछि पानी दिनु पर्दैन,
त्यसैले यो कुरा गाउँ गाउँमा जागरण ल्याउनै सकिएन. चिज नभएको होइन, यतिसम्म कि अहिले त सरकारले आमाहरूलाई घुस खुवाउने गरिरहेको छ. तराईका 9 जिल्लामा चाहिँ आमाहरूले केटीलाई चाहिँ बच्चालाई स्कुल पठाएन भनेर आफ्नो छोरी स्कुल पठाऊ, 2 लिटर खाने तेल हुर्क्याऊ भनेर दिने गरिरहेको छ. यसरी राज्यले नै घुस खुवाउनु पर्ने परिस्थिति छ. उसको छोरी उसको पढाउने, उल्टै राज्यले चाहिँ घुस खुवाएर 2 लिटर तेल दिएर बच्चीलाई चाहिँ स्कुलमा ल्याउनु पर्ने परिस्थिति छ. वास्तवमा हामीले के एउटा चाहिँ जान्नपर्ने छ भने स्कुलमा चाहिँ प्रत्येक बोर्डिङ स्कुलहरू छन् त्यसले पनि 10% छात्रवृत्ति दिनुपर्छ. त्यो 10% छात्रवृत्ति खुल्ला हुनुपर्छ. यस्तो होइन कि त्यही हेडमास्टरको छोरोले पढ्ने स्कुलमा पढाउने मास्टर मास्टरनीका छरछरीहरू पढाएको बापतमा 10% पुग्यो भन्ने, अथवा हेडमास्टरले घरमा नोकर चाकर राखेको छ भने बिहान बेलुका काम लाउने दिउँसो पढाउन ल्याउँदा यही चाहिँ गरिब भएर छात्रवृत्ति दिने भन्न पाइँदैन. तिनीहरूले जनलेखा परीक्षण गर्नुपर्छ. प्रत्येक गाउँका मान्छेले तिम्रो बोर्डिङ स्कुल रहेछ, हामीलाई चाहिँ पाठकुरा भन्ने चाहिँ एउटा सचिवले भनेका थिए 10% छात्रवृत्ति दिनुपर्छ अरे, ल मेरिटको आधारमा, योग्यताको आधारमा, क्षमताको आधारमा, जिहानदारीताको आधारमा यो 10% छात्रवृत्ति सार्वजनिक गर भनेर भन्न सक्नुपर्छ. स्वास्थ्यको विषय पनि यस्तै हो. स्वास्थ्यमा अहिले हामीले 70 किसिमका औषधिहरू निःशुल्क भनेका छौँ. प्रत्येक हेल्थ पोस्टमा जाने मान्छेले भन्नु पऱ्यो, मलाई झम्म टाउको दुख्यो भने चाहिँ ल सिटामोल किनेर खानुहोस् 10 ट्याब्लेट भनेर चाहिँ अयवाले लेख्ने बित्तिकै अयवा साहब त्यो 10 ट्याब्लेट पनि ल्याउनुहोस् त, सिंहदरबारले तपाईँलाई पठाएको छ अरे ट्याब्लेट, कि ट्याब्लेट चाहिँ पानी खाएर आफै खान भयो भन्न सक्नेले भनेर जनतालाई पुर्याउनु पऱ्यो. ट्याब्लेट खानलाई हामीले अयवा डाक्टर पठाएको होइन, डाक्टरलाई उसलाई तलब दिएको छ बिरामी भयो भने औषधि खानलाई, तर त्यो जुन त्यो औषधिको हात छ त्यो चाहिने प्रत्येक बिरामीले पाउनुपर्छ. आउटडोर र आकस्मिक सेवामा कुनै किसिमको दस्तो लाग्दैन. 5 वर्ष मुनिकालाई निःशुल्क रूपमा चाहिँ पोलियो थोपा खुवाउनै पर्छ. हामीले गाउँगाउँमा 4000 गाविसमा 4000 महिला स्वयंसेविका राखेका छौँ, जसलाई हामी चाहिँ वर्षको 5000 भत्ता दिन्छौँ र उहाँहरूलाई 50,000 एउटा अक्षय कोष दिएको छौँ. त्यसबाट उहाँले औषधि किनेर राख्नुपर्छ र त्यो रिफन्ड हुँदै जान्छ, बेच्नुहुन्छ फेरि त्यो पैसा त्यहाँ राख्नुहुन्छ. र यो महिलाको पाठ्यघर फस्ने समस्या जतिजना महिलाहरू नेपालभरि छ त्यो निःशुल्क अपरेसन हुन्छ, जहाँको डाक्टरले गरे नि हुन्छ. पाटन अस्पतालको डाक्टरले अपरेसन गरे बित्तिकै त्यो बराबरको बिल पाटन अस्पतालको अपरेसन गर्ने डाक्टरले पाउँछ. परिवार नियोजनको वन्ध्याकरणका चिजबिजहरू सम्पूर्ण निःशुल्क छन्. त्यति मात्रै होइन, त्यसमा त 100 रुपियाँको भत्ता पनि छ. कसैले परिवार नियोजन गरिसकेपछि एकछिन बस्नुहोस् दाइ ल खानुहोस् यो चाहिने कोक खानुहोस् अथवा फ्रुटी खानुहोस् एउटा बिस्कुट नि चपाउनुहोस् भनेर 100 रुपियाँ बराबरको दिनुपर्छ. यसमा हामीले ख्याल गर्न पऱ्यो. सरकारी अस्पतालमा हामी चाहिँ डेलिभरी केसभन्दा पहिला 4 पटक गयौँ भने 100 रुपियाँको दरले चाहिँ भत्ता पाइन्छ. यदि चाहिँ त्यो सरकारी अस्पतालमै गएर डेलिभरी गराइयो भने तराईमा भए 800 रुपियाँ, पाहाडमा भए 1000 रुपियाँ, हिमालमा भए 1500 रुपियाँ यातायात खर्च भनेर पाइन्छ. कतै चाहिँ त्यो परोपकार अस्पतालमा छोरो पाइयो लो लड्डु खानुहोस् नर्स साहब भनेर नर्सलाई लड्डु पनि खुवाउने, कहाँ सही गर्नुपर्छ म सही गरेर म हिँडी छोरो बोकेर हिँड्ने होइन. 1500 रुपियाँ लिन सक्ने नागरिक बनाइदिनु पऱ्यो. त्यो 1000 रुपियाँ चाहिँ उसले 800 रुपियाँ उसले पाउने राज्यले दिएको लिन सक्नु पऱ्यो. यति मात्रै हो र त्यो प्रत्येक अस्पतालमा चाहिँ जुन खाना खुवाइन्छ बिहान बेलाको त्यो फ्री हुन्छ. बिरामीको रोग हेरिकन फलफुल समेत फ्री हुन्छ. कतै डाक्टरले फलफुल खाइरहेको छ कि अस्पतालमा बसेर ख्याल गर्न पऱ्यो. अनार किनेर आइरहेको हुन्छ. यो आम नागरिकलाई जानकारी दिनु पऱ्यो.